उनको त अब तपाईले देखि हाल्नुभयो यस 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 नो दुईटा तास तास अमेरिका कार्ड डाउट कार्ड अब यस्तो छ यस यस अमेरिका नेपाली पीपल डाउट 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 हैन अब यो टिकटक मा मेगा भाइरल भइरहेको छ यो भिडियो अनि तर उनले सँगसँगै तपाईले धेरै नहेप्नु होला किनभने उनले एक महिना भित्रमा इंग्लिश पनि इम्प्रुव गर्छु भनेका छन् त्यसलाई हामीले सम्मान नगर्ने ए बाबा त्यो गराउन हामी उनले त एक दिन भनेन छन् कसो त्यसमा धन्यवाद दिऊ ए बाबा अब उनी भाइरल होलान भाइरस होलान छुट्टै कुरो राम्रो जग्गा दलाल बन्नुस ज्ञान बहादुर साई उर्फ ज्ञानेन्द्र साई र दाई थाप्नुस हैन एउटा कुरा त अरुको आलोचना नगर्नुस आलोचना हैन अब नेपालीलाई त थाङनामा सुताए सुताए नेपालीहरुको ग्लोबल इमेज यो भन्दा अगाडि नेपलीज पीपल आर इनोसेंट नेपलीज पीपल आर टेलिङ ट्रु भन्ने थियो अब टेलिङ लाइज भन्ने भयो के ई बाबुलाई ठीक छ मलाई नउडाउनु होला म आफै उड्न सक्षम छु ई बाबु धन्यवाद रातो छाता को धन्यवाद र इज विजय साई इज रियल और फेक भनेर डाउट गर्नै पर्दैन हि इज द फेक आई हैव लॉट्स अफ एविडेंस टू प्रूफ इट सबै कुरा आउँछ त्यसकारण त्यो डाउट गर्ने बेनिफिट अफ डाउट को जिम्मेवारी चाहिँ दर्शकलाई छोडेर डेनिस पुडे क्यारे आइया मेरी तर तपाई चाहिँ दर्शकलाई छोड्नुहुन्न विजय साई फेकै हुन् भने ठोक्का गर्नुहुन्छ म पनि वान अफ द दर्शक अडियन्स हुँ त त्यसकारण मेरो दायित्व हो दर्शकहरु स्वागत छ यतिखेर हामीसँग पुण्य गौतम सर जोडिनु भएको छ खासगरी विजय साई जसले आफूलाई मेमोरी पावर भएको अथवा मेमोरी किंग भनेर बताउँदै आएका थिए केही समय देखि र एकाएक उनको क्षमता र उनको ट्यालेन्ट माथि विभिन्न प्रश्नहरु आएपछि एकाएक हराएका थिए फेरि केही दिन मात्र भएको छ नेल्सन डेलिस भन्ने एकजना अमेरिकी नागरिक जो युट्युबर पनि रहेछन् र उनले मेमोरी पावर सम्बन्धी के च्याम्पियन पनि जितेका रहेछन् र उनले विजय साई सँगको जुन ढंगको एउटा इन्टरभ्यु लिएर त्यो डेमो गरेका छन् र विजय साई को मेमोरी पावर को डेमो देखाएका छन् अथवा त्यो एक ढंगले टेस्ट गरेका छन् र उनले त्यो टेस्ट मा चाहिँ अनेक किसिमका जुन ढंगको प्रस्तुतिहरु देखिएको छ त्यसलाई विश्वास गर्ने आधार छैन भनेर नेपाली युट्युबरहरुले नै त्यसको विभिन्न भिडियोहरु बनाएका छन् समालोचना गरेका छन् यो विषयमा पुण्य गौतम सरले नि धेरै कुरा बोली सक्नु भएको छ तर आज केही नयाँ कुराहरु मसँग छ भन्ने चर्चा सुनेपछि उहाँसँग हामी फेरि पनि जोडिएका छौ स्वागत छ पुण्य सर यहाँलाई अ एकदमै धन्यवाद तपाईले नेल्सन डेलिस को पूरा भिडियो हेर्नु के पाउनु भो जल्ले गर्दा विजय साई फेक्ने हुन् भन्ने आधारहरु प्रष्ट हुन्छ विजय साई इज ही रियल अर फेक यो कुरो मा साइलेन्स छ नेल्सन डेलिस को भिडियो होल तपाईले पनि हेर्नु भएको छ टप टु बटम र यसको सम्बन्धमा ठूलो महत्त्वपूर्ण कुरा के भने यु हैवंट बीन एबल टु अचीव योर गोल मलाई के लाग्छ भने विजय साईमा जुन ट्यालेन्ट छैन त्यो ट्यालेन्टलाई उनले एक्जाजरेट गरेर म आई हैव लॉट्स अफ ट्यालेन्ट आई वान्ट टु शो भनेर जसरी उनले प्लेटफर्म खोजेका छन् त्यो पनि इन्टरनेशनल मिडियाको प्लेटफर्म र याद गर्नु होला जो मानिसको अर्डिनरी क्षमता छ त्यसले आफूलाई यदि एक्स्ट्रा अर्डिनरी जिनियसको रूपमा ट्यालेन्टको रूपमा प्रस्तुत गर्न खोज्यो भने त्यहाँ चाहिँ धोतिनो टोपी हुने खतरा हुन्छ त्यो टपर टु यहाँ अजासु र लाल बुजक्कट हुन्छ भन्ने कुराको उदाहरण यो हो एकजना मलाई सम्झना हुन्छ अमेरिकामा गएछन् डिबी पर र अनि खैरेले यसो चिया सिया खाउँ भनेर लगाएछ वुड यु लाइक टु प्रिफर टी अर कफी भने के भन्यो के भन्यो उनले टी भन्ने मात्रै सुने होइन यस यस टी टी भने होइन अब चियामा पनि कस्तो भनेर त्यहाँ टिक लगाउनु पर्ने रहेछ अनि आइस टीमा टिक लगाएछ अब आउँछ उनी त अब आइस टी जिन्दगीभरि नखाएको यहाँ थाहै छैन अनि मरी मरी खाएँ भनेर मलाई भन्थे क्या त्यसै गरी आफूलाई अनुभव नभएको कुरामा अति जान्ने सुन्ने बनाउनु भन्नु हुँदैन इफ यु वान्ट टु बी पपुलर यु मस्ट ह्याभ टु डिजर्भ युर क्वालिटी क्या आई थिङ्क सो तपाईँसँग तपाईँले क्वालिटी डिजर्भ गर्नुहुन्न अनि पपुलर बन्न चाहन्छु भनेर हुन्छ त्यही तपाईँ आलुपाँडे फेल हुने खतरा रहन्छ र विजय साईको विजय साई फेलै भएका छन् यो उनको ग्रेट आइरनी सकेनन् यो ग्रेट आइरनी ड्रब्याक हो उनी गलत ठाउँमा गए र गलत घोडामा दाउ लगाउन खोजे नेल्सन डेलिसलाई त के चाहिएको थियो र उनलाई भ्युज चाहिएको थियो भ्युअर्स चाहिएको थियो नेपाली
नेपालीहरूको माझमा म्यासिभ पपुलर हुन चाहन्थे उनी. हि वान्ट्स टु बी अ पपुलर पर्सन फर नेपालीज पिपुल. नेपाली जनताको लागि उनी पपुलर हुन चाहन्थे. मैले सुने कि उनले उनको वात्तै त्यो सब्सक्राइब पनि बढेको छ र बेलमा सबैले टिक लगाएका छन्, बेल हानेका छन् उनलाई. र एउटा कुरा ख्याल गर्नु होला, एक वर्ष अगाडि विजय साई इज द फेक भनेर प्रमाणितै गरे जस्तो भिडियो बनाउने नेल्सन डेभिस नेपाल आए. मेरो पनि फुटेज जोडेको छ त्यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ नेल्सन डेभिसको त्यो भिडियोमा. त मेरो कन्सर्न के हो भने यु सुड मेन्टेन युर सेल्फ क्या. पहिला तपाईँले आफ्नो आफूलाई मेन्टेन गर्न सक्नु पर्यो. तपाईँमा ट्यालेन्ट छ, लट्स अफ ट्यालेन्ट छ भने तपाईँले त्यसलाई थियोराइज गर्ने हो. आज मलाई नवल पजियारजीले फोन गर्नुभयो र थ्याङ्क यू सो मच भन्नुभयो, किनभने उनको कम्प्लिमेन्ट मैले के भने केही सुझाव दिनु हो. मैले भने आई वुड लाइक टु फलो योर सजेसन, भ्यालुएबल सजेसन इन अपकमिङ डेज सर, थ्याङ्क यू सो मच भने. अब कुरो चाहिँ के रहेछ भने याद गर्नु होला, तपाईँले हिजो सायद तपाईँले सोध्नुभयो डु यु नो एबाउट विजय साई. उनले भने आई डोन्ट नो एबाउट हिम, हु इज हि, यस्तो टाइपले उनले भने. हल्ला सुनेको छु तर हल्ला सुनेको सुने होइन, मलाई थाहा छैन एक्चुअली. पुरै इग्नोर गर्न चाहनुभयो उहाँले, इग्नोर गर्न चाहनुभयो. अब तपाईँले किन चासो दिनुभयो त फेरि, होइन याद गर्नु होला. अब म भिडियोको कन्टेन्टमा जान चाहन्छु, जिस्टमा जान चाहन्छु. इन जिस्ट के छ त्यसमा कुरा गरौँ. फर्स्ट अफ अल तपाईँले ध्यान दिनुहोस्, पहिलो त्यो बिहाइन्ड द सिन त के छ मलाई थाहा छैन, आई डोन्ट नो. तर उनले सबभन्दा पहिला के गरिदिए भने नेल्सन डेभिस र उनको टिम, त्यो बनी बनाउ टिम, त्यो सो कल्ड उनको एउटा मेमोरी किङ वाला टिम छ, त्यसले जान्छ. अब सिमसिम पानी परिरहेको छ, स्वागतै गरेको होला यो सम्वादलाई सायद. होइन, पहिला गएर उनले के गरिदिन्छन् भने त्यहाँ ठ्याक्क के लगाइदिन्छन्, खादा उडाइदिन्छन्, पेपर झरे टिप्नु होला, पेपर पनि टिप्छु, खादा उडाइदिन्छन्. खादा उडाइदिइसकेपछि अनि त्यहाँ त उसलाई के हिप्नोटाइज गर्न खोजेको हो नि, ब्रेन वास्ट गर्न खोजेको हो नि त. अनि भित्र ल्याउँछन्, अब उनको खातिरदारी स्वागतमा के हुन्छ, मान्छे यसै पनि आधी प्रतिशत 50% नतमस्तक हुन्छ के, कसैको स्वागत अभिनन्दन प्रति मान्छे नतमस्तक हुनु नेपालीहरूको नेचर हो. अनि दोस्रो कुरो के हुन्छ भने त्यो होल स्टोरी लाइभ होइन, याद गर्नु होला, जो भिडियो बनाएको छ त्यो लाइभ होइन, त्यो रेकर्डेड हो होइन. तपाईँले यु सुड ट्राई टु अन्डरस्ट्यान्ड, राम्रोसँग हेर्नु भने त्यो रेकर्डेड हो. त्यो भिडियो रेकर्डेड हुने बित्तिकै त्यो 4 घन्टामा सुट गरिएको हुनसक्छ, काटाकुटुक पारेर त्यो 1.5 घन्टाको बनाइएको हुनसक्छ. रेकर्डेडमा धेरै फल्ट कुराहरूलाई काट्न मिल्छ, एडिट गर्न मिल्छ. अनि अर्को कुरो के छ भने हिजो पनि मैले भनेको थिएँ, आज पनि भन्छु, हि सिम्स टु बी अ प्याम्पर्ड चाइल्डहुड क्या. त्यो भिडियोमा उनी टोटल इनोसेन्ट हो कि कस्तो मान्छे हो जस्तो तपाईँले तपाईँ अन्दाजै पाउन सक्नुहुन्न. उनको एटिच्युड के हो, उनको गेस्चर पोस्चर कस्तो छ, विजय साईले के गर्छन् त्यहाँ, साङ्गीतिक भाषामा यताउता के भनिरहेको जस्तो देखिन्छ भने साङ्गीतिक भाषामा उनीहरू एकअर्कामा सूचना आदान प्रदान गर्नु होला. यी सो कल्ड मेमोरी किङको टिम पनि उनकै हुन्छ, किताब पनि उनकै हुन्छ, बसाई पनि उनकै हुन्छ, भेन्यु पनि उनले चुज गर्छन् र मोबाइल लगायतका डिभाइसहरू प्रयोग गर्छन्, रुम पनि उनकै हुन्छ, डिजिटलाइज एउटा कोठा हुन्छ, त्यो डिजिटल रुममा जान्छन् र भित्र चिड चोर्ने आदि इत्यादि पनि उनकै बसमा हुन्छ. त्यस कारणले गर्दाखेरि ठुक्क गर्न त सक्नुहुन्न नि तपाईँले, आँखाले देख्नु भएको छैन, देख्नेका आँखा पुटे सुन्नेका सही. पोहोर साल तपाईँले व्यक्ति पार्नु भएको थियो, त्यहाँ तपाईँले डोब गाडेर लेखेको कपी जहाँ अक्षर भर्न सकिन्छ त्यस्तो त, त्यो चिटिङ त तपाईँले फेला पार्नु भएको थियो. तपाईँले चिटिङै भएको त देख्न सक्नु भएको छैन, चिटिङ देखेको छु, कुकुरका साथ भन्नु, देखेको छु, देखेको छु म तपाईँलाई. कसरी चिटिङ भयो जस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त. हो, म भन्छु तपाईँलाई के हुन्छ, त्यहाँ एउटै युवतीको रहस्यमय आवत जावत हुन्छ बेला बेलामा. उनीहरूको अनुकूलतामा क्यामेरा सोझाउने, क्यामेरा अफ गर्ने, साउन्ड अफ गर्ने, भोल्युम घटाउने बढाउने, अनि अडियो अफ गर्ने अन गर्ने उनीहरूकै अनुकूलतामा हुन्छ. र नेल्सन डेभिसलाई छेक्ने गरी ती युवती आउँछिन् र नेपाली भाषामा बोल्छिन्, के शङ्कास्पद कुरा बोल्छिन् र त्यो कागज एउटा सुटुक्क विजय साईलाई हस्तान्तरण गर्छिन्. याद गर्नु होला, सुरुमा कागज दिँदा नेल्सन डेभिस, विजय साई बाबुले भाग्य नेउपानेको भाग्य फुटाउनु अगाडि यस्तै काम गरेका थिए. तपाईँलाई थाहा छ कि एउटा यस्तै कागज च्यातेर दिन्छन्, त्यहाँ चाहिँ लाइन थियो, पछि लाइन नभएको कागज आयो, त्यो पाठ सिके यिनीहरूले. कागज एकै रङको हुनुपर्छ भन्ने सिकेपछि उनले के गर्छन् भने
च्यातेर जस्ता कर्कट पाता जस्ता पाता जस्तो बाङ्गो टिङ्गो खालको कागज निल्सनले त्यो च्यातेर दिएको कागज चाहिँ जस्ता पाता जस्तो कर्लाङ गुर्लुङ हो त्यो छेउमा च्यातिएको थियो हो त्यो दिन्छन् दिइसके बुझाउँदा कस्तो थियो त अनि बुझाउँदा चाहिँ यस्तो यो कागज छ नि जस्तो त्यस्तै स्ट्रेट किसिमको थियो काहीँ च्यातिएको छैन यो कसरी भयो के हो त यो ह्यान्डराइटिङै आफूले लेखेको होइन भन्ने शङ्का तपाईँको मलाई त्यो लागेको छ र दोस्रो कुरो उनको अङ्ग्रेजी यति पुअर हुन्छ कि तपाईँले एउटा कुरा याद गर्नु होला तपाईँले आफ्नो मदर ल्याङ्ग्वेजलाई माया गर्नुपर्छ अङ्ग्रेजी नजान्नु पाप होइन चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ अङ्ग्रेजी अच्छा खासा जान्नुहुन्छ तर बोल्नुहुन्न किनभने इन्टरनेसनल प्लेटफर्ममा म्यान्डारिन भाषालाई नै इस्टाब्लिस गर्न उहाँ चाहनुहुन्छ र यु सुड होइन होइन उनको त अब तपाईँले देखिहाल्नुभयो यस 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 नो दुईटा तास तास अमेरिका कार्ड डाउट कार्ड अब यस्तो छ यस यस अमेरिका नेपाली पिपल डाउट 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 होइन अब यो टिकटकमा मेगा भाइरल भइरहेको छ यो भिडियो अनि तर उनले सँगसँगै तपाईँले धेरै नहेप्नु होला किनभने उनले एक महिनाभित्रमा इङ्ग्लिस पनि इम्प्रुभ गर्छु भनेका छन् त्यसलाई हामीले सम्मान गर्ने बाबा त्यो गराउन हामी उनले त एक दिन भनेन छन् कसो त्यसमा धन्यवाद दिउँ नत्र त उनले एक घन्टा एक रात किनभने नेपाली समाजलाई बेवकुफ बनाउन उनले योभन्दा अगाडि चिसो भनेकै कोकाकोला पत्रकार भनेको ऋषि धमला भने जस्तो एकजना पत्रकार महोदय ऋषि धमलाको यहाँ च्याम्बरमा आएर अब उनले यस्तो गफ लगाइदिए फेरि नेपाली हिप्नोटाइज चार मिनटमा महाभारत अध्योपान्त खार निभे अनि पाँच मिनटमा शब्दकोश कण्ठस्थ जुन किताब जति फोटोग्राफिक माइन्ड भए पनि एउटा 1100 पेजको किताबलाई फोटोग्राफी गर्न अथवा फोटो कपी गर्नको लागि एउटा कुरा ख्याल गर्नु होला डेढदेखि दुई घन्टा समय लाग्छ त्यसलाई चाहिँ उनले चाचाचुचु शैलीमा तिन मिनटमा खारेको रे अनि त्यही टाइटल राखिदिन्छन् हाम्रा महाशयहरू पत्रकार मित्रहरू कृष्ण कडेलजीले पनि त्यस्तै राखिदिनु भयो त्यस कारणले आज कृष्ण कडेलमा ऋषि धमलाले उनको डिफेन्स गर्न सकेका छन् त लज्जित भएर कता बस्नु भएको छ चर्चित कलाकारहरू कहाँ गएर पनि आफ्नो प्रस्तुति दिए त केदार घिमिरे माग्ने बुढासँग एउटा कुरो के भने म क्रिकेट जान्दिनँ म कहाँ आएर क्रिकेटको ब्याटिङ र बलिङको जति गफ लगाए पनि भन्ने हो क्या मैले मलाई थाहा छैन नि त त्यो विषयमा त्यस कारण कच्चा ज्ञानका पण्डितहरूको बिचमा गएर जति पनि गफ लगाउन सकिन्छ यसको मतलब मैले कसैलाई अपमान गरेको होइन अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु म विजय साई बाबुलाई भन्न चाहन्छु फेरि मेरो झोला त्यहाँ छ आज मैले झोलाभरि किताब लिएर हिँडेको छु झोलै देखाइदिउँ झोलाभरि किताब लिएर हिँडेको छु विजय बाबु ढुक्क आउनुहोस् यसपटक मैले प्राइभेट्स एन्ड इम्पेरियर न्यू एन्ड ओल्ड रिटन बाई नोम चोम्स्की अनि पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी रिटन बाई स्यामुएल पी हन्टिङटन त्यसै गरी आफ्टर द न्यू कन्स अमेरिका एट द क्रस रोड रिटन बाई फ्रान्सिस फुकुयामा त्यसै गरी नोम चोम्स्कीका किताबहरू धनुषचन्द्र ध्रुवचन्द्रका किताबहरू लिएर आएको छैन धन्यवाद चियाको लागि राख्नु होला र मैले एउटा कुरा तपाईँलाई भन्छु कुन किताब लिएर हिँडेको छु त्यो भन्दिनँ अत्याधिक डिमान्ड अनुसार उनले 9841417095 फोन गरेर पुण्य दाई तयार हुनुहुन्छ म तयार छु भन्नु होला यसपटक म भन्ने छु तपाईँलाई नै डेमो देखाएर मात्रै विजय साईलाई विश्वास गर्ने हो तपाईँले पोहोर साल त्यसै भनेर क्लेम गरे होइन यहाँ आएँ तपाईँसँगै आएँ तपाईँले झन्डै झन्डै दुर्घटनाबाट बचाएर 120 स्पिडमा बाइक ल्याउनु हो मेरो काने खुसी गरियो किताब हाम्रो हुनेछ यो बाबुलाई सेफ ल्यान्डिङ गरिदिउँ पीडा नदिउँ भनियो मैले होइन किताब मेरोबाटै डेमो देखाउनु पर्छ आज पनि मेरो भनाइ के हो भने यसपटक डेमो यदि उनले देखाउँछन् आफूमा आफू पर्फेक्ट भएको महसुस गर्छन् भने किताब मेरो हुनेछ ठाउँ चाहिँ तपाईँको पनि हुने छैन मेरो पनि हुने छैन स्वतन्त्र पर्यवेक्षकहरूले अथवा स्वतन्त्र मानिसले ठाउँ तय गर्नेछन् तर तपाईँका ती चण्डाल चकौडी वरिपरिका अहिले गहिरे नथु गहिरेहरूलाई तपाईँले वरिपरि त्यो पाइँदैन र त्यहाँ वाइफाई फ्री जोन हुँदैन त्यो मोबाइल डिभाइस प्रयोग गर्न पाइँदैन तपाईँले स्वतन्त्रतापूर्वक शान्तिपूर्वक मजाले आफ्नो डेमो देखाउन पाउनुहुन्छ तर यी सब खेलहरू गर्न पाइने छैन जहाँ झेली खेलहरू भएका छन् र अर्को कुरो मैले तपाईँलाई भन्ने हो त्यही भिडियोसँग सम्बन्धित भएर अन्य के कुराहरू छ जसले गर्दा हामी फेक्ने हौ भन्न सक्छौँ त्यो कुराहरू एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु आज पजियारजीलाई म धन्यवाद दिन चाहन्छु उहाँको र मेरो भेट्ने कुरो थियो फेरि पनि यो नयाँ साथीहरू मिडियामा आउनु भएको छ हु इज द नवल पजियार तपाईँहरूलाई आश्चर्य लाग्ला उनले चाहिँ 54 वर्ड्सलाई विदिन वान मिनट
मेमोराइज गरेका रहेछन् र गिनीज बुक अफ वर्ल्ड रेकर्ड्स मा नाम लेखाएका छन्। गिनीज बुक अफ दी वर्ल्ड रेकर्ड को रेकर्ड होल्डर वहाँ चाहिँ हो रहेछ, उहाँले चिन्ने अस्वीकार गर्नु हो कि हो भारतीय होइन फेरि, यस ही इज द नेपाली सिटिजन हैन। नट ओन्ली दैट धेरै कुरा छ उ भनेर नोबेल पजियार लेखेको छ व्हाट 54 टोटल नम्बर र वेयर भन्दा इन्डिया हैदराबाद। हाम्रा पत्रकार मित्रहरु चाहिँ हैदराबादमा डेमो देखाएको हैदराबादी नै रहेछ यो इन्डियन रहेछ हैन, त्यो प्रतियोगिता चाहिँ त्यहाँ भएको हो यसरी बुझ्नु पर्यो। व्हेन 19 डिसेम्बर 2020 यहाँ लेखिएको छ द लङ्गेस्ट सिक्वेन्स अफ अब्जेक्ट्स मेमोराइज्ड इन 1 मिनट इज 54 एन्ड वाज अचीव्ड बाइ नोबेल पजियार नेपाल इन हैदराबाद इन्डिया अन 19 डिसेम्बर 2020। नोबेल अटेम्प्ट दिस रेकर्ड टु इन्सपायर पिपल फ्रम नेपाल एन्ड अल ओभर द वर्ल्ड टु अन्डरटेक मेमोरी ट्रेनिङ एन्ड इन्करेज अदर्स टु इन्हान्स द पावर अफ द ह्युमन माइन्ड। यसको मतलब के हो भने यति राम्रोसँग रेकर्ड कायम गर्न सक्ने नोबेल पजियार जसको कुनै चर्चा छैन, गुमनाम जस्तो बसेका छन् यी बाबु जसलाई उनले नोबेलहरूले चिन्दै चिन्दैनन्, यिनको उत्पाद चोरी फेरि छ। पुण्य गौतम भन्दा नि बढी भाइरल हुन खोजे भनेर डा गर्नुभयो तपाईँले। ए बाबा, अब उनी भाइरल होलान् भाइरस होलान् छुट्टै कुरो, राम्रो जग्गा दलाल बन्नुहोस्, ज्ञान बहादुर साई उर्फ ज्ञानेन्द्र साई र दाई थाप्नुहोस्, होइन एउटा अरूको आलोचना नगर्नुहोस्। आलोचना होइन, तपाईँलाई नि खालि मेगा भाइरल बन्ने उद्देश्य होइन, होइन मलाई मेगा भाइरल एउटा कुरा त दुनियाँको कुरा भ्याउनु हुनु छैन। र सबभन्दा महत्त्वपूर्ण कुरो के भने नेल्सन डेलिस सकिँदा म नेल्सन डेलिस इज नट एन एक्स्ट्रा अर्डिनरी जिनियस, ही इज द अर्डिनरी पर्सन भन्न चाहन्छु। होला उहाँ मेमोरी च्याम्पियन हुनुभयो। यसको मतलब स्टेफेन हकिङ्स ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने स्टेफेन हकिङ्स अथवा थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन वा कार्ल मार्क्स दास क्यापिटल लेख्ने कार्ल मार्क्स भन्दा पनि महाविद्वान भनेर पहिला विजय साई बाबुले आफैले आफूलाई 31 तोपको सलामी खोज्नु भएको थियो, त्यो केही पनि होइन। उहाँ मामुली मान्छे हो, तिनजनामा थर्ड हुनुभयो, अङ्ग्रेजी प्राइमरी स्कुलको बच्चा बच्चीसँग सिक्न लायक छ, त्यस कारणले अङ्ग्रेजी नहुनुको हिन्ताबोध पाल्नु पर्दैन, किनभने अङ्ग्रेजीमा तपाईँलाई थाहा छ नोबेल पुरस्कार पाउने, साहित्यमा नोबेल पुरस्कार पाउनेको पनि अङ्ग्रेजी पुअर हुनसक्छ, यसको मतलब उसले आफ्नो ल्याङ्ग्वेजमा पर्फर्मेन्स दिन सक्छ नि त। त्यसैले म तपाईँलाई भन्छु एउटा पर्फेक्ट फ्रेन्चले अङ्ग्रेजी नबोल्न सक्छ, ल्याटिनोले अङ्ग्रेजी नबोल्न सक्छ, यो उसको कमजोरी होइन। भन्नाले तपाईँको त्यो भिडियो जसरी नेल्सन डेलिसले बनाए त्यसमा चाहिँ उनको ह्यान्डराइटिङ पनि होइन, युवतीबाट आएको हुनसक्छ भन्ने दावी हो नि त निष्कर्ष यो भिडियोको, अरू बलियो आधार केही छ भने भन्नु पर्यो, नत्र हामी कार्यक्रम सकाउन सक्छौँ। आई हेभ लट्स अफ डाउट कि विजय साई जसले त्यहाँ मेनिपुलेसन गरेका छन्, खेल खेलेका छन् र त्यहाँ धेरै कुरो जाल जेलमा भएको छ, कपटमा भएको छ। अब नेपालीलाई थाङनामा सुताए सुताए, नेपालीहरूको ग्लोबल इमेज योभन्दा अगाडि नेपलिज पिपुल आर इनोसेन्ट, नेपलिज पिपुल आर टेलिङ ट्रु भन्ने थियो, अब टेलिङ लाइज भन्ने भयो क्या। जस्तो पुण्यजी तपाईँले अघि पनि अलिकति कुरा त राख्नुभयो, तर अझै प्रश्न पारिदिन म आग्रह गर्छु, नेल्सन डेलिसले पहिले नै यो विजय फेक हुन् यस्तो विश्वास गर्न सकिँदैन, इन्क्रेडिबल हो भनेर भनिरहँदा फेरि नेपालमा आएर विजय साईसँग अन्तर्वार्ता लिने यो डेमो देखाउने काम चाहिँ किन गरेका होलान् उनले? होइन, यसपटक चाहिँ मजासँग डिप्लोमेटिक ढङ्ग ले नेल्सन डेलिसले उनलाई एक्सपोज गरेका हुन सक्छन्। नम्बर वान नम्बर नै चाहेका हुन् त यिनीहरूले चाहिँ यो पनि भनेका हुन सक्छन् कि ओहो एउटा बाबु उनको आफन्तहरूले इमेल गर्दा यिनले पहिला फेसबुकमा रिक्वेस्ट पठाए, यो बाबु डिप्रेसनमा पर्यो, तपाईँले फेक भनेर लेखिदिँदाखेरि यसलाई आपत विपद पर्यो, त्यस कारणले गर्दाखेरि यी बाबुलाई ठिक छ मलाई नउडाउनु होला, म आफै उड्न सक्षम छु। यी बाबु धन्यवाद रातो छाताको लागि धन्यवाद, र यी बाबु डिप्रेसनमा नपरुन्, यी बाबुलाई कुनै समस्या नआओस्, बिचरा अब एकदम प्रयत्न गरिरहेका छन्, यसो सेफ ल्यान्डिङ गरौँ भनेर आएका हुन सक्छन्। दोस्रो, नेपाल आउने इच्छा कल्ला हुँदैन र यति यस्तो राम्रो स्याङ्ग्रिला कन्ट्रीमा, र मलाई लाग्छ यो सेफ ल्यान्डिङको लागि अथवा यो हिसाब किताब दफा दफा गरौँ भनेर आएका हुन सक्छन्। तर नेल्सन डेलिसलाई हामी के भन्छौँ, नेल्सन डेलिसको दोष छैन उनको पनि, उनी पनि दोष भन्दा नि स्वार्थ केही थियो होला, ही सिम्स टु बी अ इनोसेन्ट पर्सन, यसो हेर्दाखेरि मैले त्यो देखेँ, त्यस कारण उनलाई के दोष दिने, किनभने उनले यति एभिडेन्स छोडेका छन् त्यो भिडियोमा जहाँबाट इज विजय साई इज रियल अर फेक भनेर डाउट गर्नै पर्दैन, हि इज द फेक, आई हेभ लट्स अफ एभिडेन्स टु प्रुफ इट, सबै कुरो आउँछ, त्यस कारण त्यो डाउट गर्ने बेनिफिट अफ डाउटको जिम्मेवारी चाहिँ दर्शकलाई छोडेर डेनिस उडे क्यारे अहिले अमेरिका। तर तपाईँ चाहिँ दर्शकलाई छोड्नुहुन्न विजय साई फेकै हुन् भने ठोक्का गर्नुहुन्छ
बुझाइन म पनि वान अफ दी दर्शक अडियन्स हुँ नि त त्यसकारण मेरो दायित्व हो के गर्नु म चाहन्छु विजय साई बाबु भविष्यमा एउटा उत्कृष्ट जग्गा तपाईले यसरी फेक भनिरहँदा उनले केही रेकर्डको त्यो प्रमाणपत्र त ल्याएका छन् जस्तै भारतबाट उनले पाए ए त्यो च्याम्पियन बुक अफ दी वर्ल्ड रेकर्ड भने त्यो संस्था इनको कारण धाराशाही भएछ पाँच जना मिलेर गठन गरेको हामीले त्यसको विषयमा एक्सपोज गर्दिदाखेरि मेमोरी च्याम्पियन अफ दी वर्ल्ड के रे च्याम्पियन बुक अफ दी वर्ल्ड रेकर्ड भन्ने संस्थै अहिले धाराशाही भयो ए अब हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ यही भिडियोले गर्दा एकदमै आलोचना भइरहेको छ अन्तर्राष्ट्रिय छवि बिग्रियो नेपालको नेपालीहरूको विद्वतामाथि प्रश्न उठाउने ठाउँ रह्यो ठगै हुन्छन् क्या भन्ने एउटा इमेज बन्यो भनेर आलोचना भइरहेछ यस्ता ठग तपाईँकै भाषामा ठगी भइरहेको छ यसले गर्दा अन्तर्राष्ट्रिय इमेज बिग्रिरहँदा नेपाली समाजले कस्तो सजाय दिनु पर्ला एउटा तपाईँ पनि दर्शक अथवा तपाईँ एउटा भनौँ न आफ्ना कुराहरू प्रखर राख्ने एउटा व्यक्तित्व भएको हिसाबले के भन्नुहुन्छ कारवाहीको दायराभित्र आउनुपर्छ पर्दैन यो एकदम एकदम म भन्न चाहन्छु नेपालीज पिपुल आर बेस्ट पिपुल अन दि अर्थ यो ग्लोबल इमेज थियो हाम्रो तर तपाईँकै भाषामा विजय साईले त बिगारे नि त अनेस्टी इज द बेस्ट पोलिसी भनेर हामी भन्थ्यौँ इमान्दारिता नै सबभन्दा उच्च कोटिको नीति हो तर याद गर्नु होला विजय साई एउटाको कारण हाम्रो ग्लोबल इमेज डामाडोल त हुँदैन तर बेनिफिट अफ डाउट चाहिँ हामीले दियौँ त्यसकारण यो भिडियोलाई फेरि सबभन्दा बढी नेपालीले नै हेरेको हुनाले विदेशीले उनलाई सायद धेरै चिन्दैन उनले प्रखर नेताहरूलाई पनि भेटे अब यो त हाम्रो देशको विडम्बना हो भोलि उनी मानौ भाङपाली लाएर अरब गए कतार गए कतारको त्यहाँको शासन प्रमुखलाई भेटेर आइरह त्यहाँको प्रधानमन्त्रीलाई भने हामी के भनिदिन्छौँ भने ए हो रहेछ ल अब जस्तो एकजना कोही हलिउडको हिरो ब्राड पिट वा एन्जेलिना जोलीसँग कफी खाएँ भनेर आउँछ हामी हचुवामा इन्टरभ्यू लिन्छौँ पछि प्रमाणित भएन भने उसले यसो भनिदिन सक्छ होइन मैले कफी त खाएको हुँ तर सपनामा भनिदिन सक्छ क्या त्यसकारण यस्ता कुराहरू फेक कुराहरूको प्रचारबाजी नगरौँ जस्तो कारवाही हुनुपर्छ भन्नु कस्तो कारवाही त के डेमो नै देखाउन नपाउने भन्ने हो कि के कारवाही भन्नु म सिडियो होइन राज्य प्रशासनको मान्छे होइन त्यस कारवाही हुनुपर्छ भर्खरै भन्नुभयो तर के कारवाही भन्ने थाहा नहुँदा त यो त तपाईँको विज्ञतामा काँक्रो चोर र मुड्की शास्ति भने जस्तो मिडियाबाटै भाटे कारवाही भइसक्यो हस् धन्यवाद हामीले छाता नओढिकन पानी नपर्दैदेखि सुरु गरेको अन्तर्वार्ता तपाईँ छाता ओढ्न बाध्य हुनु पर्यो सायद यो बिल्कुलै नयाँ खालको र अहिलेसम्मकै नौलो इन्टरभ्यू हुनसक्छ दर्शकहरूलाई पनि अनौठो लाग्यो होला पानी नपर्दै सुरु गरेको अन्तर्वार्ता पानी पर्न थालेर भिजी भिजी गर्दा पनि बोल्नुभयो र अन्त्यमा छाता ओढ्नै बाध्य हुनुभयो यसको लागि पनि धैर्य भएर बोलिदिनु भयो धन्यवाद धेरै धेरै सायद यो जोनसन खोप लगाएको हुनाले यसको प्रतिरोध पावर बढ्यो भनेर तपाईँले झरीमा पनि भिन्नको लागि मलाई बाध्य अथवा अभिशप्त बनाउनु भयो भनेर त भन्दिनँ तर यो भिजाइले मलाई लिखे पानीले यदि जर आयो भने सिटामोल्ची तपाईँको तर्फबाट बन्दोबस्त होस् धन्यवाद